त्यो मिडियाहरू हुँदाखेरि गाह्रो थियो, अहिले त एकदम क्लियर देखिन्छ। नेकपा एमालेद्वारा आयोजना गरिएको बृहत राष्ट्रिय कार्यकर्ता भेलाको आज हामी दोस्रो दिन यहाँ उपस्थित भएका छौँ। हामीले यो भेला अगाडि बढाउने सन्दर्भमा धेरै छलफल गर्यौं। पार्टीका केन्द्रीय कमिटीका हामीसँग सहमत सदस्यहरूको माझमा र पार्टी स्थायी कमिटीका सदस्यहरूको माझमा बृहत छलफल गरेर यो भेलाको आयोजना गरेका थियौं। यस भेलालाई अध्यक्षता गरिरहनुभएका कमरेड पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, पार्टीका स्थायी कमिटीका सदस्यहरू र कम्युनिस्ट आन्दोलनका अगुवा योद्धा कमरेडहरू, केन्द्रीय कमिटी र विभिन्न तहका सबै प्यारा कमरेडहरू र यसरी हामीले व्यापक रूपमा छलफल गरिसकेपछि हामीले सोच्यौं कि यो लडाईँ केही नेताहरू बीचको लडाईँ होइन, यो वैचारिक सङ्घर्ष हो र यो सिङ्गो पार्टीसँग जोडिएको विषय, पार्टीको भाग्य र भविष्य र कार्यकर्ताहरूको पनि भाग्य र भविष्य त्यसले निर्धारण गर्नेछ। त्यसो हुनाले हामीले नितान्त केही नेताहरू बीचको बहस विवादबाट यो टुङ्गिने अवस्था देखिँदैन। सिङ्गो पार्टी पंक्तिमा अनेकौं किसिमका भ्रमहरू पैदा गरिएका छन् र यो भ्रम कतिसम्म छ भन्दाखेरि हिजोसम्म पनि यो भेला स्थगित गरिएको छ भनेर गलत सूचना सम्प्रेषण गर्ने काम भएको छ। हाम्रा सामुमा यति गलत सूचना सम्प्रेषण हुन्छ भने दूरदराजका ठाउँहरूमा, जिल्लाहरूमा, चाहे त्यो सोशल मिडियाको माध्यमबाट होस् या साउथीको माध्यमबाट होस्, कति धेरै कुप्रचार गर्न सकिन्छ भन्ने कुराको तपाईँ आकलन गर्न सक्नुहुन्छ। यसबाट तपाईहरु प्रष्ट के हुनु पर्यो भने यो प्रवृत्ति विद्यमान भएको हुनाले यसमा कमी आउने कुनै लक्षण देखिँदैन। यो प्रवृत्ति अझै बढ्दै जानेछ। अनेकौं किसिमका षड्यन्त्रमूलक क्रियाकलापहरू बढ्दै जानेछन्। कार्यकर्तामा यसलाई भ्रममा पार्ने कोसिस हुनेछ। आपसमा लडाउन जुधाउन अनेकौं खालका कृत्य कुकृत्य सबै हुनेछ। ती सबैको निम्ति मानसिक रूपमा तपाईहरु तयार हुनुभएको छ भने मैले ठानेको छु। यसै क्रममा हामीले भर्खरै सुन्यौं मनमोहन चन्द्र अधिकारीका शुभकामनाका केही मन्तव्यहरू। मैले चिनाइरहनु पर्दैन मनमोहन चन्द्र अधिकारीको बारेमा। त्यतिखेर उहाँ पूर्व प्रान्तीय कमिटी, त्यो प्रान्तीय कमिटीको त्यतिखेर प्रमुख हुनुहुन्थ्यो मनमोहन अधिकारी र सचिव हुनुहुन्थ्यो भरतमोहन अधिकारी। त्यही कमिटीको तर्फबाट उहाँले जिम्मा पाउनुभयो, झापाको इन्चार्ज भएर जानुभयो। त्यही झापा जिल्लामा गइसकेपछि झापा आन्दोलनको सुरुवात गर्नुभयो र त्यसै क्रममा झापाका कमरेड राधाकृष्ण मैनाली लगायतका योद्धाहरू अनि यसै क्रममा मुकुन्द नेपाली जस्ता योद्धाहरू त्यो झापा आन्दोलनमा उत्रिनु भयो। केपी ओली पनि त्यही क्रममा उत्रिनु भएको थियो। त्यसुनाले मोहन चन्द्र अधिकारी कमले जति केपी ओली र उहाँको विचार प्रवृत्तिको बारेमा जान्नुहुन्छ तपाई हामीलाई कमै जानकारी छ। बाहिर मात्र होइन, जेलमा पनि सँगसँगै बस्नुभयो उहाँ, सँगसँगै पक्राउ पनि पर्नुभयो उहाँ र वैचारिक संघर्ष त्यतिखेर चलाउँदाखेरि
सिबी मैनालीहरूसँगको वैचारिक सङ्घर्ष चलाउँदाखेरि मेरै डेडामा बसेर उहाँहरूले कमल मोहनचन्द्र अधिकारीले नै एउटा दस्तावेज तयार गर्ने काममा पहल गर्नुभएको थियो र म पनि त्यहाँ बसेको थिएँ। त्यो दस्तावेज हराएछ, त्यो भइदिएको भए धेरै काम लाग्ने रहेछ। त्यो बेलाको एउटा दस्तावेज तयार भएको थियो, त्यो मैले आज तपाईँलाई पहिलोचोटि सुनाउँदैछु। तर त्यो दस्तावेज पुलिसको घेराबन्दीमा परेर पक्राउ परिसकेपछि यसै क्रममा त्यो नष्ट भयो जस्तो लाग्दछ। यसरी सुरुदेखि यो आन्दोलनसँग जोडिनु भएको र हाम्रा सामुमा कमरेड केशरमणि पोखरेल लगायत योद्धाहरू हुनुहुन्छ। अरू त जानुभयो होला भनेपछि उहाँहरूको पनि आफ्नै बेग्लै पुष्पलाल समूहसँग पछिल्लो कालमा जोडिनु भएका यी सबै योद्धाहरूबाट के प्रश्न हुन्छ भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनका पुराना पुस्ताका व्यक्तिहरू सबै हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू साथमा आउनुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जब हामीले नयाँ धार सुरु गर्यौँ, कोअर्डिनेसनको धार, त्यो धारमा सुरुदेखि जोडिनु भएको अर्को योद्धा अहिले हाम्रो सामु आउन सक्नु भएको छैन, प्रदीप नेपाल। त्यो बेलामा सम्पूर्ण पार्टीको तर्फबाट गरिने पार्टी कार्यालयबाट गर्नुपर्ने कामहरूको निम्ति एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ जिउँदो, उहाँ इतिहास हुनुहुन्छ। उहाँको स्वास्थ्यको कारणले उहाँले भन्नुभयो, मेरो कुरा क्लियर छ, तपाईहरुलाई अन्तिम समयसम्म हामी साथ छोड्ने छैनौं, साथमा रहनेछौं, यही सन्देश सुनाइदिनुहोस्। मेरो स्वास्थ्य अवस्था राम्रो भएको भए म आफै आउने थिएँ। उहाँले बोल्नलाई पनि गाह्रो छ उहाँको बिमारीले गर्दाखेरि। यसरी भन्दाखेरि यी सबै आन्दोलनमा लागेका योद्धाहरू, नेताहरू जो ईमानदार हुनुहुन्छ, जो कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनको ध्येय र उद्देश्यलाई पूरा गर्नका लागि, जनताको मुक्तिका लागि, जनताको सुख र समृद्धिका लागि जसले आफ्नो जीवन यसैमा समर्पित गर्नुभयो, त्यस्ता ईमानदार नेताहरूको हामीले साथ पाएका छौँ। अहिलेको राम अवतार पासवानलाई पनि तपाईँ देख्दै हुनुहुन्छ। राम अवतार उहाँ पहिलो व्यक्ति त भन्दिनँ, तर जुन ठाउँमा, जुन सेल्टरमा गए त्यो क्षेत्रको त्यहाँ जोगाउने, बचाउने पार्टीको हेडक्वार्टर, त्यही बेलाको हेडक्वार्टर उहाँको घरमा थियो। 2032 सालमा कोअर्डिनेसन केन्द्रको हेडक्वार्टर, हामी हेडक्वार्टर भन्थ्यौँ, झोला बोकेर हिँड्यो त्यही हेडक्वार्टर, जहाँ पार्टीको महासचिव आए त्यही हेडक्वार्टर हामी भन्ने गर्दछौँ। र त्यो बेलाको वर्णन गर्ने हो भने फेरि समय लाग्ला। पछिल्लो कालमा जेएन कमल महासचिव भइसकेपछि पनि ती सबै चिजहरूको निरन्तरतामा उहाँ जोडिँदै आउनुभयो र अहिलेसम्म पनि त्यो समुदायबाट आएका व्यक्ति कति गाह्रो थियो होला त्यो बेलामा। र उहाँको घरबाटै म गिरफ्तार भए, 2 वर्षसम्म जेल बसेँ र सिङ्गो गाउँका अगुवा किसान योद्धाहरू सहित 20 जना सहित हामीलाई 250 प्रहरीले पुरै गाउँ घेरेर समातेर लिएर गएको। त्यस हुनाले यहाँ अझै धेरै योद्धाहरू, धेरै नेताहरू अझै आउन पाउनु भएन। उहाँहरूले पनि भन्नुभएको छ, हामी तपाईँको साथमा छौँ, हामी तपाईँहरूको साथमा छौँ, केपी ओलीका गलत प्रवृत्तिका विरुद्धमा छौँ। तपाईँहरूले अगाडि बढाउनु भएको कम्युनिस्ट पार्टी आन्दोलनलाई जोगाउने, बचाउने र एकताबद्ध बनाउने तपाईँहरूको अभियानका हामी सारथी हौँ, साथमा अघि बढ्न तयार छौँ। कतिपय कमरेडहरूलाई सूचना पुग्न सकेन, त्यो म दुःख व्यक्त गर्न चाहन्छु। कतिपय पूर्व केन्द्रीय कमिटीका सदस्यहरू, कतिपय सल्लाहकार कमिटीका सदस्यहरू, कतिपय हामीले अलि सम्मान गर्नुपर्ने हाम्रा नेताहरू
उहाँहरूले सूचना पाउन सक्नु भएन र मसँग गुनासो गर्दै हुनुहुन्थ्यो। मैले यसको निम्ति म क्षमा माग्न चाहन्छु, तपाईँलाई सूचित गर्न सकिएन। तर पनि उहाँहरूको भावना हामीसँग छ, विचारमा हामीसँग साथमा हाम्रो साथमा हुनुहुन्छ। त्यस हुनाले हामी उपस्थित भएका मात्र होइन, तपाईँले सिङ्गो पार्टीको भावनालाई यहाँ बोकेर आउनु भएको छ, सिङ्गो पङ्क्तिको तपाईँले साथ पाउनु भएको छ। यो नै हाम्रो शक्ति हो, यो नै यसले नै हामीलाई ऊर्जा प्रदान गर्छ, अघि बढ्ने साहस बढाउँछ र यो साहस कायम रहोस्, हामी अवश्य विजयी हुनेछौँ। कमरेडहरूले 10 वटा अलग अलग समूहहरूमा बसेर यो दस्तावेजको बारेमा व्यापक छलफल गर्नुभएको छ र व्यापक छलफल गरेर तपाईँहरूले केही निचोड निकाल्नु भएको छ, केही सुझावहरू अगाडि सार्नु भएको छ, केही कुराहरूलाई प्रश्न पार्न जरुरी छ भन्ने कुरा उठाउनु भएको छ र समग्रतामा तपाईँहरूले यो दस्तावेजले आजको दिशा प्रष्ट पारेको छ भनेर साझा निष्कर्ष दिनुभएको छ। यस अर्थमा यो हामीले पेश गरेको यो जुन दस्तावेज हो, यो दस्तावेजप्रति तपाईँहरूको पूर्ण साथ र समर्थनको निम्ति तपाईँहरू सबै सहभागी कमरेडलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिइसक्नुभएका सबै सुझावहरू हामीले नोट गऱ्यौँ, लेखन दिनुभएको कागजहरू हामीले राख्यौँ र त्यसपछि स्थायी कमिटीका सदस्य कमरेडहरू हामी बसेर छलफल पनि गऱ्यौँ र छलफल गरेर हामीले तपाईँहरूको सामु अहिले पेश भएका छौँ, उपस्थित भएका छौँ। यस सन्दर्भमा म तपाईँहरूले उठाउनु भएका कुराहरूमाथि केन्द्रित भएर केही कुराहरू राख्नेछु र त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले एउटा सन्दर्भ मैले उठाउनै पर्ने भएको छ। आज केपी ओली संसदीय दलको नेताको हैसियतले उहाँले संसदीय दलको बैठक बोलाउनु भएको रहेछ र त्यो बालुवाटारमा बोलाउने बैठकको सन्दर्भमा हामीहरूको बिचमा छलफल गर्दाखेरि अलि त के गरौँ भन्ने खालका अन्योलताको स्थिति भएछ। यसले गर्दाखेरि जान हुँदैन, जानुपर्छ, मूल नेताहरू जानु हुँदैन, अरूलाई पठाउनु पर्छ भन्ने खालका हाम्रै बिचको दुविधाको बिचमा केही जानु त भन्ने खालका कुराहरू पनि हामीले सोच्यौँ। त्यसै सलसलमा फेरि जानु हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। यो सङ्कटमा कालमा त्यस्तै हुँदो रहेछ, किन भन्दाखेरि एकता गर्नुपर्ने पनि छ। अब एकताको ढोका बन्द गरिदिएको भन्छ, फेरि जाउँ त्यो भित्तोमा ठोकिन्छ, ढोका बन्द छ, चुक्र लगाएको छ, नजाउँ, आउनै चाहेन, हेर्नुहोस् भन्दैछ। त्यो सबै अवस्थाभित्र हाम्रा केही हाम्रा माननीय सांसदहरूलाई हामीले खबर गर्न सकेन। त्यसो हुनाले तपाईँहरूले अरूले प्रचार गर्लान्, फल्ना गए, साथ छोडे, त्यस बारेमा भ्रम नपर्नु होला। उहाँलाई चित्त पनि दुख्यो, दुखेकोमा म क्षमा याचना गर्न चाहन्छु। कहाँ हुनुहुन्छ भन्नु कि एकजनालाई त मैले भेटै भनिसकेँ, एकजनालाई भन्नै बाँकी छ, उहाँलाई पनि भनेर भनौँ होला, उहाँहरूको दोष होइन। उहाँले त जाने भनेपछि जानुभएछ, पछि मोबाइलमा त मेसेज रहेछ नजानु भन्ने कुरा त हेर्न सक्नु भएन छ। यो बिचको ग्यापको निम्ति तपाईँहरूले नकारात्मक रूपमा नसोच्नु होला। मैले सबैले सुन्ने बुझ्ने गरी यो कुरा प्रश्न पारेको छ। अब त्यस्तै चियापानको सन्दर्भका कुरा पनि छन्। चियापानको सन्दर्भमा पनि सूचनाको ग्यापले गर्दाखेरि केही कमरेडहरू पुग्नु भएछ अनि आजै त्यो दलमा पुग्दाखेरि उहाँले त्यहाँ आफूलाई एकदम साह्रै अपमान गरेको महसुस भएछ। हेर्नुहोस् त, सम्मान होइन, त्यहाँ जाँदाखेरि मानिलियो पुगी नै हाल्नु भएको छ भने सम्मान त गर्नुपर्ने थियो। अपमान, यस्तो अपमानपूर्ण व्यवहारबाट लक्षण राम्रो देखिँदैन। लक्षण त देखिनु पर्यो, लक्षण राम्रो छैन। केपी ओलीजीको मानसिकता, त्यो गुटको मानसिकता अत्यन्तै पूर्वाग्रहपूर्ण छ। त्यसो हुनाले तपाईँले जुन निचोड निकाल्नु भएको छ कि केपी ओलीको गुटगत काम, उनको सम्पूर्ण चिन्तन, उनको वैचारिक विचलन
र संगठनलाई अस्तव्यस्त बनाउने र आन्दोलनलाई विसर्जनमा पुर्याउने प्रवृत्तिका विरुद्धमा हामीले जुट्नुपर्छ। यो तपाईहरु सबैको पनि साझा, हाम्रो पनि साझा निष्कर्ष। त्यसो हुनाले अब वैचारिक र संगठनात्मक अभियान पनि चलाउनु पर्यो, किन वैचारिक विचारले नै कुन दिशा समात्ने त्यसले बाटो देखाउँछ। त्यो बाटोमा अगाडि बढाउनका लागि, त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि संगठन बनाइन्छ। संगठन बनाउँदाखेरि त्यस्ता विचारसँग सहमत व्यक्तिहरू खोजिन्छ, सहमत व्यक्तिहरूलाई गोलबन्द गरिन्छ, संगठित गरिन्छ, उनीहरूलाई प्रष्ट पारिन्छ, उनीहरूमा अनि संगठनमा क्रियाशील हुने, क्रियाशीलताको माग गरिन्छ, क्रियाशील हुने भावना जगाइन्छ, सक्रियताको, गतिशीलताको आशा र अपेक्षा गरिन्छ। किन जो गतिशील भयो, जो सक्रिय भयो, जसले सबै चुनौतीहरू बुझ्यो, षड्यन्त्रहरू बुझ्यो र त्यसलाई चिरेर अगाडि बढ्यो, त्यो जित्यो। कहिलेकाहीँ षड्यन्त्रकारीहरू पनि जित्दा रहेछ, कहिलेकाहीँ झुटो बोल्ने मान्छे पनि जित्दो रहेछ। त्यसो हुनाले त्यो झुटो बोलेर भ्रम पैदा गरेर जित्ने स्थिति बन्न दिनु हुँदैन। व्यक्ति त जित्ला तर आन्दोलन हार्छ, कम्युनिस्ट आन्दोलन हार्छ र कम्युनिस्ट आन्दोलन समाप्त भएर जान्छ। त्यसो हुनाले सवाल व्यक्तिको जित र हारको होइन, केपी ओली र उहाँले बोकेको विचार र प्रवृत्ति विरुद्धको सङ्घर्ष भएको हुनाले यो व्यक्तिसँगको लडाईँ होइन भन्ने कुरालाई तपाईले बुझ्नु पर्दछ। त्यसो हुनाले यो नेताको यो दन्त बजान होइन, नेताको जुङ्गाको लडाईँ होइन, नेताको पदको छिना झप्टी पनि होइन। तपाईहरु प्रष्ट भइसक्नु भएको होला भन्ने मैले ठानेको छु। र हामी जो स्थायी कमिटीमा रहेका सदस्यहरू छौं, तपाईहरु क्लियर हुनुहोस्, स्थायी कमिटीमा रहेका सदस्यहरूको अत्यधिक ठूलो संख्या 12 जना हामी एकतिर छौं, केपी ओलीको पक्षमा 10 जना मात्रै छ। पोलिट ब्युरोमा भएको सदस्यको संख्या 25 जना हामी एक ठाउँमा छौं, केपी ओली जम्मा 17 जना छन्। त्यसैले पोलिट ब्युरोको पनि सामना गर्ने आँट छैन, स्थायी कमिटीको पनि सामना गर्ने आँट छैन, पदाधिकारीको पनि सामना गर्ने आँट छैन। हामी त भनिरहेका छौं, बोलाउनुस् बैठक, स्थायी कमिटीमा हामी आउँछौं, बोलाउनुस् बैठक, पोलिट ब्युरोमा हामी आउँछौं र केन्द्रीय कमिटी पनि बुझ्नुहोस्, केन्द्रीय कमिटीमा पनि हामी अहिलेको स्थितिमा केपी ओलीको संख्या जम्मा जम्मी त्यो पनि मा लाग्छ त्यति पनि छैन। यहाँ मैले नोट गरेको छु 90 प्लस माइनस त्यो 85 मा जान सक्दछ र हाम्रो 87 को अवस्था छ, 80 बढी कि 87। त्यसो हुनाले पनि केन्द्रीय कमिटीको सामना गर्ने आँट छैन। त्यसो हुनाले उनी वैधानिक प्रक्रियाबाट जान चाहिरहेकै छैनन्, वैधानिक प्रक्रियाबाट जान चाहिरहेकै छैनन्, पार्टीको विधान अनुसार अघि बढ्न चाहिरहेका छैनन्। त्यसो हुनाले तपाईले जुन विचार अगाडि सार्नु भएको छ, त्यो विचारमा पहिलो कुरा यो दस्तावेजलाई हामीले परिमार्जन गर्नेछौँ। यो दस्तावेजलाई तपाईहरुको सुझावको आधारमा परिमार्जन गर्नेछौँ, धेरै सुझावहरू समेट्नेछौँ। आज यो 9 पृष्ठको छ, त्यो 18 पृष्ठ 20 पृष्ठ पनि हुन सक्दछ र त्यो तपाईहरुसम्म पुरै पार्टी पंक्तिमा पठाउनेछ। तपाईहरुले जुन भन्नुभएको छ कि 9 महाधिवेशनको विचार अनुरूप पार्टी अघि बढाउने कुरा अहिले हाम्रो पनि मूल आधार त्यही हो। त्यसैले 9 महाधिवेशनको जुन राजनीतिक प्रतिवेदन छ, 9 महाधिवेशनको जुन संगठनात्मक प्रस्ताव छ, 9 महाधिवेशनले पारित गरेको जुन विधान छ, 9 महाधिवेशनको विधान अनुरूप तयार भएको नियमावली छ, यी 4 वटा दस्तावेजहरू तिनैले अहिले पनि हामीलाई गाइड गर्छन्। वैचारिक सवालमा कुनै भ्रम र दुविधामा पर्नु जरुरी छैन। भ्रम भयो कि पल्टाएर हेर्नुहोस्। अवश्य त्यसलाई लागू गर्ने सन्दर्भमा हामीले बहुत छलफल गरेका थियौं कि हामी समाजवादको, नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ, त्यसबारेमा बुद्धिजीवी र
विज्ञहरू सबै राखेर व्यापक छलफल गरेर दस्तावेज तयार गरौँ भनेर हामीले तय गरेका थियौँ। त्यो केपी ओलीजीले गर्दै गर्नु भएन, मान्दै मान्नु भएन। 9 महाधिवेशन पछिका उहाँका एक एक गतिविधि व्यवहार तपाईँलाई सबै थाहा छ। त्यहाँ तपाईँहरूले के उठाउनु भयो भने कतै नेतृत्वले पनि कन्सेसन त दिएको त होइन, तपाईँहरू पनि उदार त हुनु भएन। केपी ओलीलाई यो अनियन्त्रित ढङ्गले जाने कुरामा तपाईँहरू पनि कहाँ कतै कि कतै जिम्मेवार त हुनुहुन्न भन्ने तपाईँहरूको मनमा होला। हामीले कति लड्यौँ भन्ने कुराको बारेमा मैले अस्ति पनि हिजो पनि चर्चा गरेका थिएँ। हामीले यहाँ पेश गर्ने भने फेरिस्त पेश गरौँला। दस्तावेज हामीसँग छ। तपाईँहरूलाई याद छ कि छैन एउटा शब्द घनश्याम कमलले भन्नुभएको थियो त्यो बेलामा पार्टीको स्थायी कमिटीको बैठकमा, तपाईँ अध्यक्ष कमल केपी ओली तपाईँ कार्यकर्ताहरूको निष्पक्ष मूल्याङ्कन गर्नुहुन्न, तपाईँ कार्यकर्ताहरूको के गर्नुहुन्छ भने रगतको जाँच गर्नुहुन्छ, खकारको जाँच गर्नुहुन्छ। त्यतिले पुगेन भने तपाईँ डिएनए टेस्ट पनि गर्नुहुन्छ। आफूसँग मिलेको छ भने उसलाई माथि उठाउनुहुन्छ, आफूसँग त्यो डिएनए टेस्ट मिलेन भने त्यसलाई पत्ता साफ गर्ने काम गर्नुहुन्छ। भनेपछि कति लडिएको होला। लिखित दस्तावेज मैले त आजै मैले त्यो पुरानो दस्तावेज छापेर बाँड्नु पनि लागेको थियो। 2071 सालको कार्तिक 14 गतेको दस्तावेज म आजै बाँड्नु लागेको थियो, तर यो छिटो गर्न सकिएन। तपाईँहरूलाई पनि एउटा आधार हुन्छ। उहिले विषय त त्यही बेलामा उठेको पो रहेछ, उही कुरा रहेछ। मैले फेरि घर फर्केर पल्टाएर सबै पढेको त हेर्छु त उहिले सबै उठाएको छ। भनेपछि हामीले केही पनि गरेनौँ, चुप लागेर बस्यौँ, पद जोगाउन खोज्यौँ, केपीसँग तर्सेर थर काम केही नठान्नु होला। हामी नडराउने नथर्किने बेग्लै धातुले बनेका कम्युनिस्ट हौँ। केपी ओलीसँग हामी तर्सिन्छौँ। पछिल्लो कालमा पनि औँलो ठड्याएर भनियो यी तपाईँहरूका यी मन परिलाई सहँदैन। त्यो प्रवृत्ति हो, प्रवृत्ति। कसैले कुर्सीको कुरा भनेका होलान्, विशेष कुर्सी उहाँलाई चाहिने। कसैले फोटाका ईर्ष्या गयो भने उहाँलाई जिउँदो मान्छेको फोटो टक झुन्ड्याउनु पर्छ। तपाईँहरू भाग लिएको कार्यकर्ता भेलामा भएको थाहा छैन तपाईँलाई? म त त्यो भेलामा बस्दै नभएर हिँडिदिएको थिएँ, बस्दै नभएर। र मैले भनेको थिएँ त्यो फोटो हटाउनुहुन्छ कि च्यातिदिउँ भनेको थिएँ। त्यसो हुनाले तपाईँहरू यी नेताहरू खुट्टा कमाउँछन् भनेर भन्नुभएको छ भने होइन, कस्ता कस्तासँग त मुकाबला गरियो भने कहाँबाट आयो यस्ता मान्छे। त्यसो हुनाले नेताहरू कमजोर छन् कि म चाहिँ बलिया छु कि? तपाईँ पनि बलियो हुनुहुन्छ। कसरी कमजोर भन्नु तपाईँलाई? तपाईँ बलियो नभएको हामी बलियो हुन सक्दैन। तपाईँहरूले नि हामीमा दिने ऊर्जा, तपाईँहरूकै शक्तिले हामीलाई शक्ति थप्दछ हाम्रो। त्यसो हुनाले 9 महाधिवेशनको विचारबाट नै हामी अहिले पनि निर्देशित छौँ। जे परिवर्तन गर्नुपर्छ यसपछि हुने अर्को महाधिवेशनबाट हुनेछ, परिमार्जन गर्नु पर्यो। तर अहिले केपी ओलीका सामु राखेको शर्त के हो भने 9 महाधिवेशनको दस्तावेजलाई आधार बनाउनुहोस्, त्यसको आधारमा अगाडि बढ्नुहोस्। त्यो बेलामा हामीले अगाडि सारेको समाजवाद, नेपाली विशेषताको समाजवादको जे प्रारूप ल्यायौँ विस्तृत थिएन होला, तर जे जति ल्यायौँ त्यसको आधारमा सरकार चलाउनुहोस्। उहाँले मान्नु भएन, छलफल कहिले पनि गर्नु भएन। उहाँलाई कमिटी भन्ने बित्तिकै उहाँलाई हाई काट्नुहुन्छ, छलफल भन्ने बित्तिकै उहाँलाई त्यसमा पुरै एलर्जी हुन्छ। यस्तो प्रवृत्तिको मान्छे महाधिवेशनमा जित्ताइयो गर्ने लडेकै हो नि। तपाईँ हामी लडेको होइन, सामना गरेको र भनेको यी केपी ओली एउटा पार्टी चल्दैन भनेको भन्ने मान्छे हामी नै हौँ, हामी नै हौँ। त्यसो हुनाले हिजो हामीले जिताएको होइन, हराउन खोज्दा न तबसम्म अहिले पनि बदला लिएकै खोजेकै हो। त्यसो हुनाले हामीले जिताएको बरु कसले कसले जिताउने भूमिका खेल्नुभयो, ममा गर्नुहोस् भएको जे भएको। त्यसो हुनाले हाम्रै कमजोरीले पनि जितेका हौँ। कतिपय कमेन्टले भन्नुभयो, मलाई भन्नुभयो, सोझै भन्नुभयो वामदेव कमेन्टले मलाई
ठुलो गल्ती गरियो, यस्ता मान्छेलाई जिताइयो, बाप रे बाप, कामै नलाग्ने। कम्युनिस्ट पनि होइन, लोकतन्त्रवादी पनि होइन। वामदेव कौरले ढिलो बुझ्नु भएछ। उहाँ आएको बेला त कुही बेला पार लगाइहाल्यो, फर्कै पर्ने थिएन। हामी सबै पनि त्यही ढङ्गले लागेको भए उहिले पार लगायो। त्यसो हुनाले आयो, यो हाम्रो टाउकोमा आयो भारी। यो भारीलाई अब हामीले कसरी बिसाउने हो, त्यो बिसाउने उपायको खोजी गर्नुपर्छ। त यसमा हाम्रो पहिलो प्रयत्न के हुनेछ भने सुधार्ने। तर सुधार्न हामी सकिरहेका छैनौँ। त्यस हुनाले उहाँका विचार प्रवृत्तिको व्यापक भण्डाफोड र विरोध गर्ने। तपाईँहरूको सबै ठाउँको सुझावको मूल निचोड के हो भने केपी ओली प्रवृत्तिका विरुद्धमा, विचार प्रवृत्तिका विरुद्धमा, उहाँका कार्यशैलीका विरुद्धमा, उहाँका कार्य पद्धतिका विरुद्धमा, उहाँको सङ्गठन सञ्चालन गर्ने तरिकाका विरुद्धमा, कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोणका विरुद्धमा दृढताका साथ जुझ्ने। यसो जुझ्दाखेरि जनताको बहुदलीय जनवादको जुन मूल्य र मान्यता छ त्यसैको प्रकाशमा जुझ्ने, अर्थात् पार्टीको लोकतान्त्रिकरण गर्ने भनेपछि नेताहरूको पनि आचरण लोकतान्त्रिक हुनुपर्छ भन्ने मान्यता भयो। राज्य सञ्चालनको सन्दर्भमा पनि, समाजको सन्दर्भमा पनि ती सबैको लोकतान्त्रिकरण गर्ने र मूलतः पार्टीभित्र हामीले जस्तो पार्टी बनाउन खोजेका छौँ त्यो लोकतान्त्रिक तरिकाले चल्ने पार्टी। लोकतान्त्रिक भन्ने बित्तिकै समूहको कुरा आउँछ, छलफलको कुरा आउँछ, खुल्ला मन माझको कुरा आउँछ, सबैलाई मान सम्मान गर्ने कुरा आउँछ, सबै विषयमा व्यापक रूपमा अन्तर्क्रिया गर्ने कुरा आउँछ। त्यसो हुनाले तपाईँले भन्नुभएको अर्को कुरा, त्यही प्रकाशमा नै केपी ओलीको भण्डाफोड विरोध गर्ने काम गर्नुपर्छ, केपी ओली प्रवृत्तिको। तेस्रो तपाईँले यहाँ उठाउनु भएको छ कि सामाजिक आर्थिक रूपान्तरणको सोच र योजनाको पनि केही खाका आइदिए हुन्थ्यो। त्यो हामी केही कुराहरू पनि राख्छौँ, सबै डिटेल त सम्भव छैन, तर थाहा छँदैछ। तर पनि हाम्रो ओरिएन्टेसन के हुनेछ सामाजिक आर्थिक रूपान्तरण गर्दाखेरि यो सामाजिक सुधारको कुरा पनि आउँछ। यो यहाँ पनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी कमिटीहरू, हाम्रा जनवर्गीय सङ्गठनहरू जनताको पीडा र वेदनासँग अझै जोडिन सकेका छैन। तपाईँ हामी पनि जोडिन सकेका छैन। हामी समाचार पढ्छौँ, लोग्नेले रक्सी खाएर कुटेकै गरेको छ, शरीर तिलो तिलो पारेको छ, रक्ताम्य पारेको छ। हाम्रो पार्टीको कुन कुन नेता र कार्यकर्ता पुगेका छन्, हाम्रो कुन महिला सङ्गठन र कुन चाहिँ हाम्रो युवा सङ्गठनहरू पुगेको छ, यो हाम्रो भित्र पनि खोजौँ। त्यसपछि त्यस्ता व्यक्तिलाई दण्ड दिनको लागि कति हामी अग्रसर भएका छौँ। त्यो प्रवृत्तिको विरुद्धमा सामाजिक चेतना जागरण अभियान कति चलाएका छौँ। जनताको मन र विश्वास जित्छौँ कसरी? र जुन पार्टी सामाजिक परिवर्तनको अभियानसँग जोडिँदैन, जनताको पीडा र वेदनासँग जोडिँदैन, त्यो पार्टी जनव्यापी पार्टी हुन सक्दैन, जनताको विश्वास जितेर नै बन्न सक्दैन। त्यसो हुनाले हामीले पनि, हाम्रो जनवर्गीय सङ्गठनले पनि भुइँ हेरौँ, भुइँ महिला माथिको बलात्कारका घटनाहरू दिनदिनै घटिरहेको छ। त्यसका विरुद्धमा हामीले स्कुलमा के अभियान चलाइरहेका छौँ, गाउँ-गाउँमा के अभियान चलाइरहेका छौँ, निर्वाचित भएका जनप्रतिनिधिहरूले के गरिरहेका छन्, यहाँ छुवाछुतको त्यस्तै कुरा छ। यी सबै कुराहरूको सन्दर्भमा सामाजिक यस्ता विकृति विसङ्गतिका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, छुवाछुत र भेदभावका विरुद्धमा, एकले अर्कालाई अपमान गर्ने, समुदायगत अपमान वा आर्थिक हैसियतको आधारमा अपमान, यी सबै चिजहरूको सवालमा हामी संवेदनशील भएर जुट्नु पर्दछ। यस अर्थमा तपाईँले जुन भन्नुभएको छ सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण सम्बन्धी हाम्रो सोच यहाँ अझै व्याख्या गरेर आउनुपर्छ। ठिक छ, त्यहाँ तपाईँले अर्को कुरा के राख्नु भएको छ भन्दाखेरि विगतको सन्दर्भमा केपीको जुन सन्दर्भको चर्चा गर्दाखेरि 2071 देखि लिएर 75 को वैशाखसम्म अनि 75 मा पार्टी एकीकरण हुँदाको अवस्था, त्यसभन्दा यताको अवस्थामा पनि उहाँबाट के त्यस्ता खालका कामहरू, गतिविधिहरू, गलत तौर तरिकाहरू अपनाइए र त्यसका विरुद्धमा के सङ्घर्ष गरिए त्यसको अलिकता डिटेलमा आइदियो भने अनि भण्डाफोड विरोध गर्न सजिलो हुन्छ। त्यो पनि हामी समेट्नेछौँ। तर सँगसँगै तपाईँले के भन्नुभएको छ भने
यी सबै कुराहरू गरिसकेपछि चाहे पार्टी एकताको काम गर्दै नगर्ने कुरादेखि लिएर एकता गर्ने बेलामा व्यक्तिहरू मनपरी ढङ्गले नियुक्त गर्ने कुरादेखि लिएर राजनीतिक नियुक्तिमा मान्छे राख्ने कुरादेखि लिएर एकलौटी हिसाबले सरकार सञ्चालन गर्ने कुरादेखि लिएर र यो पक्ष पनि यहाँ आउनुपर्छ। म यो जोड्न चाहन्छु, उहाँ प्रधानमन्त्री भएको दिनदेखि नै राज्य सत्ताको सम्पूर्ण पावर उहाँले आफ्नो हातमा राख्नु पर्यो। कमल जेल खनाल पनि प्रधानमन्त्री हुनुभएको छ, म पनि भएको छु, तर हामीले सोच्दै सोचेनौँ कहिले पनि उहाँले इन्टेलिजेन्स भनेको जुन के भन्छन् त्यसलाई अनुसन्धानको निकाय आफ्नो मातहतमा ल्याउनु भयो अनि राजस्व सम्बन्धी यो सम्पत्ति शुद्धिकरण पनि आफ्नो मातहतमा ल्याउनु भयो। अर्थ मन्त्रालयसँग जोडिएको, गृह मन्त्रालयसँग जोडिएको अरू त्यस्ता महत्त्वपूर्ण सबै मन्त्रालय प्रधानमन्त्रीको माथमा राखेर एकल शासकको रूपमा उहाँले सामूहिक ढङ्गले होइन त्यस ढङ्गले चल्न थालिसकेपछि सङ्केत त्यही बेलामा ठिक थिए। त्यसले उहाँमा अहङ्कार बढाउँदै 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 यसै सिलसिलामा उहाँले निवासलाई सबै उहाँको घरमा धाउनु पर्ने स्थिति बनाउनु भयो। हामी पनि लुरु लुरु उहाँको निवासमा धाउन थाल्यौँ। मैले कतिचोटि प्रचण्ड कमललाई भने पुष्पबल दाहाल तपाईँ बिहान पनि धाउनु भएको छ, बेलुका पनि धाउनु भएको छ, त्यसो ठाउँमा त म जानै चाहन्छु। तर के गर्ने, सबै धाउँछन्, नजाने माधवले बलखाली न्यु खोज्छ भनिदिन्छ नि त। म कहिले पनि मन फुकाएर कहिले पनि गएको गराउन रहोस्। अहिले पनि तपाईँहरू आगाह गर्नुहोस् हामीलाई, फेरि हाम्रो मन कमलाउला फेरि अनि यसो कमलो मन बोलायो नि, घरमै बोलाएको छ। सारा दुनियाँ घुम्नलाई हुने के बेला कस्तो कस्तो ठाउँमा गएर चाहिँ त्यसले उद्घाटन शिलान्यासदेखि सारा कुरा भेला बैठक गर्न हुने, त्यहाँ बालुवाटारभन्दा बाहिर पार्टीको अफिसमा जान नहुने, यस्तो पनि हुन्छ। त्यसो न अडान भनेको अडान हो, त्यसले के प्रभाव पार्छ भन्ने कुरा सोचेर चल्नुपर्छ। यस अर्थमा ती सबै कुराहरूको सन्दर्भमा पनि व्याख्या गरिनेछ, राखिनेछ। र त्यस पश्चात जब पार्टी एकताको क्रममा भएका सबै वितण्डाका पक्षहरू अहिले भर्खरै राधाकृष्ण नाइडूले त्यो बेलाको मलाई त्यो 19 पाने र 38 पाने कागज चाहियो भनेपछि मलाई दिएर पठाए। के रहेछ त्यो विवाद, त्यो 7 पानेमा के छ, त्यो 10 पानेमा के छ, त्यो 19 पानेमा के छ, 38 पानेमा के छ, तपाईँलाई थाहा नभएको अर्को 44 पाने छ है। त्यो 44 पानेमा के छ भन्ने कुराहरूको बारेमा स्वाभाविक रूपमा यी प्रश्नहरू त जोडिन्छन्, तपाईँले पनि अध्ययन गर्नुपर्ने आवश्यकता पर्छ। उहाँले लिएर जानुभयो अध्ययन गर्नका लागि, मैले दिएँ उहाँले। तर त्यस अर्थमा त्यो बिचको सन्दर्भका कुराहरू पनि त्यहाँ जोडिनुपर्छ। त्यो जोडिसकेपछि अहिले हाम्रो कुरा त्यसपछि यसै क्रममा आएको छ। त्यो त्यहाँ लेखिएकै छ, सर्वोच्च अदालतको प्रतिसेवाको पुनर्स्थापना गर्ने विषय। त्योभन्दा पहिले अनेक अध्यादेशको सन्दर्भ सबै लेखिएकै छ त्यहाँ। अध्यादेशको सन्दर्भ मात्रै होइन, बैठक बस्यो, फेरि बैठकमा अध्यादेश फिर्ता लिन्छु भनेर निर्णय भयो, उहाँले फिर्ता लिनु भएन। राष्ट्रपतिका हाम्रा भीम रावल र पम्पा भूषाल दुईजना जानुभयो, 6 घण्टासम्म राष्ट्रपतिको कार्यालयमा बस्नुभयो। तर त्यो हाम्रो अधिकार हो, 1/4 भन्दा बढी सदस्यले 87 जना सांसद कि 83 जनाको हस्ताक्षर भएको कागज, संसदको विशेष अधिवेशन बनाउन गरिएको मागको कागज दर्ता पनि गरिएन। पार्टीको यस्तो वरिष्ठ व्यक्तित्वहरू उपाध्यक्ष भइसकेका व्यक्ति पुग्दाखेरि पनि त्यहाँ राष्ट्रपतिले कुनै मर्यादा राख्ने काम गर्नु भएन। कम अपमान सहनु भएको छ नेताहरू। त्यति मात्रै होइन, चाहिँ हामीले बसेर छलफल गर्दाखेरि अनेक पटक अनेक कोसिसहरू गरिए। उहाँलाई सम्झाउनका लागि कार्यदल बनाइयो, कार्यदलमा अनेक दस्तावेज तयार गरिए, अनेक दस्तावेजहरू पास भए, प्रतिबद्धता व्यक्त गरिए। प्रतिबद्धता आज व्यक्त गरिएको छ, भोलि त्यसलाई उल्लङ्घन गर्ने काम भएको छ। अनि यसैलाई उहाँले उधारो हुँदैन, नगदी चाहिन्छ भन्दै भनेको पनि थियो। अहिले पनि आउनुहोस् न बैठकमा, यो 9-7 गतेको बैठकमा आए भइगयो नि। सबभन्दा पहिले कुरा के छ भने यो 28 गतेको बैठक किन बोलाइयो? हाम्रो जानकारी बिना हामीलाई सूचना नगरिकन बसेको बैठकलाई मान्छौँ हामी?
पार्टीको यत्रो ठुलो संख्यामा रहेका पदाधिकारी, केन्द्रीय कमिटी, पोलिट ब्युरोका सदस्यलाई सूचना समेत नदिएर गएर बोलाइएको बैठक अनि बैठक हुन्छ। हामी विशेष बैठक मान्ने, त्यो बैठकको हामीले वैधानिकतालाई स्वीकार गर्ने, त्यसलाई हामीले अस्वीकार गर्यौँ। निर्वाचन आयोगमा हामीले दर्ता गरेका छौँ, त्यो कागज तपाईँहरूको हातमा पुगिसकेको छ। त्यसको निम्ति तपाईँले सुझाव दिनुभएको छ, वैधानिक उपाय केही छ कि त्यो पनि खोज्नु पर्यो, हामी खोजौँला। त्यसो हुनाले अहिले हाम्रो पूर्व शर्त के हो भने, 1 नम्बर पूर्व शर्त, अस्ति पनि 6वटा कुरा भनेको थिएँ मैले, कि 2075 सालको जेठ 3 गतेको पार्टी, दुई पार्टीको एकताभन्दा पहिले पूर्व एमालेको जुन पुरानो संगठनात्मक संरचना छ, पार्टी र जनवर्गीय संगठनको संरचना, नेतृत्व र सदस्यहरू साधारण पार्टीको साधारण सदस्यसम्म, सङ्गठित सदस्यसम्म एकजना पनि यताउता गर्न पाइँदैन। त्यो पुरानो अवस्थामा फर्किनु पर्छ। यो हाम्रो बटम लाइन हो, यो न्यूनतम आधार हो। त्यो आधारमा हामी चुक्दैनौँ। यो क्याटेगोरिकली सबै तपाईँले बुझ्नुहोस्। दोस्रो कुरा, यो फागुन 28 गतेको उहाँको अवैध बैठक, त्यो बैठक अवैध हो, त्यसलाई हामी मान्दैनौँ। त्यहाँ तपाईँले भन्नुभएको छ कि त्यो बैठकमा के निर्णय भयो भन्ने कुरा, बैठकमा के निर्णय भयो भन्ने कुरा त सुन्नमा धेरै आएको छ। तर जुन सर्कुलर जारी भएको छ या जुन प्रवक्ताको नाममा एउटा वक्तव्य जारी भएको छ, त्यो वक्तव्य तपाईँहरूले पनि पाइसक्नु भएको होला। त्यो वक्तव्यमा लेखिएको कुरा के छ भन्दाखेरि, केन्द्रीय कमिटीको सदस्य सङ्ख्यामा 23 जना नयाँ मान्छेलाई थपिएको छ। केन्द्रीय कमिटीमा बाटामा मान्छे थप्न पाइन्छ, प्रदेश कमिटीमा बाटामा थप्न पाइन्छ, जिल्ला कमिटीमा बाटामा थप्न पाइन्छ, गाउँ कमिटीमा बाटामा थप्न पाइन्छ, वडा कमिटीमा त्यसरी पाइन्छ पाइँदैन। त्यसको निम्ति कमिटीमा छलफल हुनुपर्छ। कमिटीमा छलफल गर्दाखेरि विधानको व्यवस्था हेरिन्छ, विधानले अनुमति दिन्छ कि दिँदैन भन्ने पहिलो कुरा हेरिन्छ। विधानले अनुमति नै दिएको छैन भने राम्रै ल्याउनै पर्ने मान्छेलाई पनि पख भन्नुपर्ने हुन्छ। तर केही नगरिकन त्यहाँ ल्याइयो अनि संशोधन गर्ने नाउँमा केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव लाने निर्णय गर्यो भने नाउँमा थप्ने फेरि अर्को जमर्को गरिएको छ। जबकि पार्टी विधानमा संशोधन गर्ने अधिकार विधान महाधिवेशनको व्यवस्था गरेका छौँ, त्यसलाई मात्रै छ। विधान महाधिवेशनमा संशोधन नभइकन अनि त्यसलाई मान्ने स्थिति बन्दैन। पहिले पनि हामी त्यस्तो थप्दाखेरि विधान महाधिवेशनसम्म पुगेका छौँ नयाँ नयाँ संरचना बनाउनका लागि। त्यसो हुनाले त्यहाँ विधानमा संशोधन गर्नका लागि बाधा अड्काउ ठुकाउने अधिकारको प्रयोग गरेर भन्ने लेखिएको छ, त्यसरी त्यो प्रयोग गर्न पाइँदैन। केही संगठनात्मक नयाँ प्रबन्ध गरिएको छ, त्यो प्रबन्ध के लेखेको छैन। तर हामीले सुनेका के छौँ भन्दाखेरि जम्मै पदाधिकारीलाई हटाइएको छ, खालि 2टा पद राखिएको छ, अध्यक्षमा केपी ओली, महासचिवमा ईश्वर पोखरेल। हामीले भन्दाखेरि होइन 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 त्यस्तो भनिरहेका छन्। तर के हो, छोडिदिउँ, त्यो व्यक्ति हो हटाएको छैन भने पनि ठुलो कुरो भयो। तर के भएको छ भने सबै ठाउँको जति पनि इन्चार्ज, सह-इन्चार्ज, अध्यक्ष र सचिवमा पनि व्यापक फेरबदल गरिएको छ र त्यो फेरबदल गरिसकेपछि त्यो चिजलाई उनीहरूले सबै ठाउँमा लागू गरेका छन्। त्यसो हुनाले त्यसलाई हामी मान्न सक्दैनौँ। यस अर्थमा बैठक नै अवैध छ, त्यसले गरेको निर्णय नै अमान्य छ। यो दुईटै कारणले गर्दाखेरि अर्को हाम्रो बटम लाइन के हो भने फागुन 28 गतेको केपी ओलीको गुटगत भेलालाई हामी पार्टी कमिटीको, केन्द्रीय कमिटीको बैठक मान्न तयार छैनौँ। अब त्यस अर्को कुरा के छ भन्दाखेरि केपी ओलीबाट अब कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर सुनिसक्नु भएको छ। कारबाहीको प्रक्रिया बढाउने भनेपछि पार्टी सङ्गठनबाट सुरु गर्न सक्छ। पार्टी सङ्गठनबाट भएन भने जनप्रतिनिधिको तहबाट सुरु गर्न सक्दछ। जनप्रतिनिधिबाट तह सुरु गर्ने कुराको सन्दर्भमा या पार्टीबाट सुरु गर्ने कुराको सन्दर्भमा माथिबाट पनि सुरु गर्न सक्छन्। पहिलो अचानोमा हामी पर्ने स्थिति बन्छ, हाम्रो टाउको तयार छ, अचानोमा हामी राख्न तयार छ। केपी ओलीको अचानोले हामीलाई
हाम्रो घाँटी छिनाले पनि त्यो छिनालेर यो हट्नेवाला छैन। घाँटी ठाडो भएर ठाडो खडिरहन्छ। केपीलाई चुनौती दिइरहन्छ। उनको लिस्टबाट नाम काट्छ, उनको लिस्टबाट नाम हट्ला, तर कम्युनिस्ट आन्दोलनबाट उनलाई हटाउने त्यो शक्ति पनि छैन, सम्भव पनि छैन। मैदान छोडेर हामी भाग्नेवाला छैन। पार्टी बनाएर आएका छौँ, आन्दोलन उठाएर आएका छौँ, फेरि पार्टी बनाउँछौँ, पार्टी अघि बढाएर लान्छौँ। केपी ओलीलाई धुलो चटाएर छ। हुन त अलिक कडा शब्द परेछ, धुलो चटाउने भनिदिनु भएको छ भन्ला होइन, सुध्रिने मौका दिनेछु। मिठो भाषामा मैले पनि भनिदिएँ। कहिलेकाहीँ मिठो, कहिले तितो, कहिले टर्रो शब्दहरू पनि निस्किन्छ। त्यसो हुँदाखेरि टर्रो र तितोलाई चाहिँ नमिठो नलिनुहोस्। यो भावनाको कुरा हो, भावनाको रूपमा बुझ्नुहोस्। हाम्रो भावना पवित्र छ। हामी केपीलाई अहिले नै सबै थोकबाट हटाउने पूर्व शर्त केही पनि राखेका छौँ। अहिले अध्यक्षबाट हटाउनुपर्छ पनि भनिरहेका छैन, प्रधानमन्त्रीबाट पनि हटाउनुपर्छ भनिरहेका छैन। हामीले त कतिसम्म भन्यौँ भन्दाखेरि अध्यक्ष पनि तपाईँ नै बस्नुहोस्, कतिसम्म भन्यौँ भन्दाखेरि प्रधानमन्त्री भएर पनि तपाईँ सरकारमा बस्नुहोस् न। र 2 वर्षसम्म वामपन्थीहरूको सरकार, एमालेको नेतृत्वको सरकारलाई बरु जोगाउँ टिकाउँ। हामी अहिले पनि त्यही पक्षमा छौँ, अहिले पनि त्यही पक्षमा छौँ। अब तपाईँहरूको भावना मैले बुझिसकेँ। हुँदैन, केपीलाई राख्नु हुँदैन, फेरि ठुलो कुरा गरौँ। कमरेडले भन्नुहुन्छ, तपाईँ पुरै बुझिहाल्नुहुन्छ के भन्न खोजेको छु, तपाईँहरूको भावना के हो। त्यसो हुनाले कुरा के हो भने सकेसम्म लचिलो हुन्छ। कुरा त बुझ्नु पनि भावना, सकेसम्म म्याक्सिमम फ्लेक्सिबिलिटी। अब समय कम छ, यहाँ घडी हेर्दै गए 5 बजेर 10 मिनट भइसक्यो। बोल्ने वक्ताहरू पनि हुनुहुन्छ। यस अर्थमा मैले त्यो पनि भने कि हामी यसै क्रममा एउटा हामी कुनै पनि हालतमा हामी पार्टी निर्माण गर्ने काममा अगाडि बढ्नेछौँ। जुनसुकै अवस्थामा पनि यो आन्दोलनलाई जोगाएर बचाएर अघि बढाउने काममा हामी अगाडि बढ्नेछौँ र हामी मैदान छोडेर हट्ने छैन। यस अर्थमा हामीले जुन शीर्षक दिएका छौँ, नेकपा एमालेको एकता बचाऊ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ। यो एकता बचाउन रक्षा गर्नका लागि हामी एउटा कार्ययोजना लिएर पनि आइरहेका छौँ। त्यो कार्ययोजना कस्तो हुनेछ भन्ने बारेमा हाम्रो अन्य वक्ता कमरेडले, त्यो तपाईँहरूको नेता कमरेडले तपाईँको समूहमा राख्नुहुनेछ। त्यसो हुनाले म त्यसमा प्रवेश गर्न चाहन्न, तर हामीले एउटा वैचारिक सङ्गठनात्मक अभियान चलाउनु पर्ने आवश्यकता छ। पार्टी जोगाउनका लागि, आन्दोलनको रक्षा गर्नका लागि, कार्यकर्तामा उत्साह बढाउनका लागि, निराशा चिर्नका लागि, उत्साह पैदा गर्नका लागि यसको निम्ति हामी फेरि पनि गतिशील भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस अर्थमा हामी त्यसमा ती सबै कुराहरूको पनि चर्चा चल्नेछ। जहाँसम्म अरू कतिपय कुराको सन्दर्भमा मैले धेरै भनिरहनु परेन। हामी अहिले अन्तर पार्टी सङ्घर्षकै क्रममा छौँ। हामी कम्युनिस्ट आन्दोलन फेरि एकताबद्ध बनाएरै जाने पक्षमा पनि छौँ। फेरि पार्टीभित्रको कुरालाई पार्टीभित्र नै हामी हल गर्ने पक्षमा छौँ। तर माथि नै नदिइसकेपछि तलको कुनै अर्थ छ? तल पनि पत्ता साफ, माथि पनि पत्ता साफ, र वहाँ एक खाले पङ्क्तिलाई जम्मै हिसाबले घुँडा टेकाउने वा समाप्त पार्ने अभियानमा हुनुहुन्छ। त्यस हुनाले सजग बनाऊ, गुलियो शब्द जालमा फस्ने काम नगर्नुहोस्। तपाईँहरू फेरि गुलियो शब्द जालमा फस्नुभयो भने विगतमा हाम्रा कतिपय कमरेडहरू गुलियो शब्द जालमा फसे जस्तै फेरि फस्नु होला। हामीसँग लिनुहोस् अनुभव, यो सबै भोगिसकेका छ सबै कुराहरू। त्यसो हुनाले चाहिँ यस अर्थमा कुनै किसिमको जाल जेल षड्यन्त्रका अनि गोल चक्करमा फस्ने काम नगरौँ। यस अर्थमा तपाईँले जुन भन्नुभएको छ, यो दस्तावेजलाई अझै व्यवस्थित बनाउने, सङ्गठनलाई व्यापक रूपमा सुदृढ गर्ने अभियान चलाउने, केपीको विचार र प्रवृत्तिको व्यापक भण्डाफोड गर्ने र यो दस्तावेजलाई व्यवस्थित, अझै धारिलो, अझै ऐतिहासिक दस्तावेजको रूपमा पार्टी निर्माणका प्रश्नदेखि लिएर अनि सबै तहमा व्यवस्थित गरेर अघि बढ्नका लागि एक दिशानिर्देश देओस् भनेर जुन तपाईँहरूले भन्नुभएको छ र भन्नुभएको छ, पर्यो भने पद त्याग्नका लागि मानसिक रूपमा र सबै हिसाबले तयार हुने
ती सबै हिसाबले हामी तयार छौँ। तल्लो तहका प्रतिनिधिहरूलाई हटाउन सजिलो छैन। यो पनि बुझिराख्नुहोस्, यो तपाईँहरूले बुझिराख्नुहोस्। नगरपालिका गाउँपालिकाका कुनै पनि व्यक्तिहरूलाई अहिलेको विधान, पार्टीको, यो देशको संविधान र कानुनको व्यवस्था हेर्दाखेरि सजिलो छैन। ऊ व्यक्तिले नै दल त्याग गर्यो भने के लेखेको रहेछ भने उन्नीस व्यक्तिले दल त्याग गरेको खण्डमा र अर्को दलमा प्रवेश गरेको खण्डमा मात्र हटाउन पाइन्छ। तपाईँहरू डराउनु होला, कुनै भन्ने बित्तिकै हामीले निकालिदिन्छौँ कि होइन, सक्दैन। ढुक्क हुनुहोस्। हजारौं हजारको सङ्ख्यामा रहनुभएका हाम्रा नगरपालिका र गाउँपालिकाका सबै साथीहरूलाई भन्न चाहन्छु, प्रमुख जिल्ला समन्वय समितिका प्रमुख वडा अध्यक्ष सदस्यहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू आफैले दल त्याग गर्नुभयो भने, अर्को दलमा सामेल हुनुभयो भने मात्रै हटाउन पाउँछ। त्यसो हुनाले तपाईँहरूलाई हटाउने कुरा चाहिँ हटायो भने हामीलाई हटाओस्, तयार छौँ हामी। त्यसो हुनाले सांसदहरूको हकमा अनि त्यो स्थितिमा चाहिँ पुर्याउन खोज्छन् भने त्यो पनि त्यति सजिलो रहेनछ। बडा सजिलो ठानेका छन्, त्यो सजिलो छैन। यस अर्थमा हामीले यी सबै चिजहरूको बारेमा कानुनी हिसाबले पनि हेरिरहेका छौँ। तर जस्तो सुकै चुनौतीको सामना गर्ने उच्च मानसिकताका साथ हामी अगाडि बढ्न तयार छौँ। जे त्याग गर्नु पर्यो त्यो त्याग गर्नका लागि, जस्तो तपस्या गर्नु पर्यो तपस्या गर्नका लागि, र जस्तो किसिमको हामीले अठोट राख्नु पर्यो त्यो अठोट राख्दै दृढताका साथ हामी अघि बढ्नका लागि तयार छौँ। त्यसो हुनाले अहिले तत्काल हामीले महाधिवेशनको कुरा गर्दैनौँ, किन हामीले गर्ने भए एकीकृत पार्टीको कुरा भएको हुनाले त्यसमा हामी जाँदैनौँ। अहिले नै हामी अब अरू शब्दहरू त्यस्तो प्रयोग गर्दैनौँ। त्यो शब्द प्रयोग गर्दाखेरि जसले गर्दाखेरि भ्रम पैदा होस्, अर्को पक्षले हामीमाथि अनि आरोप लगाउने स्थिति बनोस्, विचार गरेर मात्रै हामी गर्छौँ। मुख्य कुरा के हुन्छ भने पार्टीलाई जिउँदो बनाउने, पार्टीलाई गतिशील बनाउने। यस सन्दर्भमा कुरा आइहाल्छ, म धेरै भन्दिनँ। सङ्गठन निर्माण र शुद्धिकरण गर्ने हो, अगाडि बढ्ने हो र हामी विभाजनको पक्षमा छैन। हामी एकताकै पक्षमा छौँ। हामी किन विभाजन हुने होइन? कसैले हामीलाई मुन्ट्याएरै अलग गर्न खोज्छन् भने त्यस्तो अवस्थामा हामी अन्तिमतमसम्म लड्न तयार छौँ। यति मैले भनेर मुख्यतः अब हामी कसरी अगाडि बढ्ने हो, युवा कमरेडहरूको विशेष भूमिका र महत्त्व छ, महिलाहरूको विशेष भूमिका र महत्त्व छ। यो दस्तावेजमा एक ठाउँमा थप्नुपर्ने कुरामा छुटेको रहेछ, त्यो मुस्लिम समुदायलाई लेख्ने कुरा चाहिँ छुटेको रहेछ है। यस्तो कहीँबाट पनि तपाईँले सुझाव दिनु भएन, त्यो सुझाव दिनु पर्थ्यो। तपाईँहरूबाट सुझाव आउला के भएर होइन, त्यो मुस्लिम बाहुल्य क्षेत्रमा बसेको मान्छे भएको हुनाले मेरो आँखा त्यहीँ गएको थियो। मैले बोल्दा टक्क ओडिएको थिएँ। मैले त्यहाँ थपिदिनु पर्ने त्यो शब्द के छुट्यो जस्तो लाग्यो, त्यो उसलाई दिमागमा च्याट्टै आयो। त्यसो हुनाले हामीले प्रयोग गर्दै गरेको शब्दहरूमध्ये त्यो समुदायलाई पनि, थारू समुदायलाई पनि हामी बिर्सिँदैनौँ। मधेसी समुदाय, जनजाति समुदाय, महिला समुदाय, उत्पीडित समुदाय र गरिब र विपन्न समुदाय, त्यो पनि पक्षलाई ख्याल गर्नुहोस्। किन आर्थिक रूपमा विपन्न भएको र पिछडिएको समुदाय र क्षेत्रको पक्षलाई पनि हामीले समेट्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले यो हाम्रो प्रतिबद्धताको पक्ष, हाम्रो संविधान निर्माण गर्दाखेरि हामीले प्रतिबद्धता व्यक्त गरेको पक्ष भएको हुनाले त्यसलाई पनि मिलाउने कामहरू पनि गरिनेछ। र त्यसै गरी पार्टीको विभिन्न तहहरूमा महिलाहरूको समुचित सहभागिता र विभिन्न तहमा युवाहरूलाई पनि तलैदेखि, तलको जगदेखि बलियो, पहिले तलबाट काम गर्दै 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 नेतृत्वको विकास हुँदै आउनु पर्यो। त्यो सबै गरेर हामीले अहिलेको बाटो त विधानले देखाएकै छ। त्यसो हुनाले अरू कुराहरूमा होइन, अहिलेको लडाइँमा अब्बल हुनु पर्यो, अहिलेको लडाइँ जित्नु पर्यो। अरू कुरो भन्दा पनि दृढताका साथ खुट्टा नडगमगाइकन सबै चुनौतीको सामना गर्दै अघि बढ्ने काम गरौँ। तपाईँ हामी यो आन्दोलनको अभियानमा सँगसँगै अगाडि बढ्नेछौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राखेर म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद लाग्छ। र यी आधारमा नै यो दस्तावेजलाई हामी अन्तिम रूप दिनेछौँ। हाम्रो पार्टीको स्थायी कमिटी र आवश्यक निकायहरू बसेर हामीलाई अन्तिम रूप दिनेछौँ र तपाईँहरूको माझमा पठाउनेछौँ।
यो कुरा तपाईहरुको बीचमा राख्दाखेरि तपाईहरुको पनि सहमति सबैले मैले ठानेको छु। ताली बजाएर यसलाई चाहिँ तपाईहरुले समर्थन गर्नु।